वाचनको यो सेसनको हामी अन्तिम चरणमा छौँ। यतिखेर हामी छैन बिर्खे अन्जान देखिरहेको छैन। यो कविता सेसनमा कविता वाचनको सेसनमा उहाँहरूको पनि नाम रहेको छ। अर्जुन क्षितिज मैले यतिखेर यहाँ देखिरहेको छैन। यतिखेर मैले 3 जनाको नाम उद्घोष गरेँ यतिखेर यहाँ उपस्थित हुनुभएका कविज्यूहरूको। कविता वाचनको लागि म अब यतिखेर बोलाउन चाहन्छु स्वस्तिका बानिया, मकनपुरबाट हुनुहुन्छ उहाँ। धन्यवाद कार्यक्रम सञ्चालक सर। उपस्थित सम्पूर्ण महानुभावप्रति हार्दिक नमन। मेरो नाम स्वस्तिका बानिया, म कानपुर हेटौडाबाट हजुरहरू समक्ष कविता प्रस्तुत गर्न गइरहेकी छु। मेरो कविता झ्याउरे छन्दमा रहेको छ र कविताको शीर्षक रहेको छ उज्यालो धरती। कविता यसरी सुरु हुन्छ। उज्यालो धरती। आउन शान्ति भनेर आज यो धरती पुकार्छ, छाडेर फर्क दैत्यको वस्त्र प्रणय स्वीकार्छ, छाडेर फर्क दैत्यको वस्त्र प्रणय स्वीकार्छ। लुटेर तिमीले आफ्नाको श्वास प्राण त्यो कालान्छौ, लुटेर तिमीले आफ्नाको श्वास प्राण त्यो कालान्छौ। मुकुट ओढी प्रहार गर्छौ सामर्थ्य ठान्दछौ, मुकुट ओढी प्रहार गर्छौ सामर्थ्य ठान्दछौ। नयन देख्छ क्षितिज पारी सुनौलो बिहानी, नयन देख्छ क्षितिज पारी सुनौलो बिहानी। रज्दछ धरा हरेक दृश्य विनाश कहानी, रज्दछ धरा हरेक दृश्य विनाश कहानी। दुखीको आँसु देखेर रम्छ पापी त्यो आकाश, दुखीको आँसु देखेर रम्छ पापी त्यो आकाश। लाग्दछ युग श्रापित भयो कलङ्क विचार, लाग्दछ युग श्रापित भयो कलङ्क विचार। समय कुन आउला यहाँ नेत्रमा उज्यालो, समय कुन आउला यहाँ नेत्रमा उज्यालो। आगत भन्छ अँध्यारो कर्म जीवन यो कालो, आगत भन्छ अँध्यारो कर्म जीवन यो कालो। बनेर एक बजाऊ हामी अक्षय बिगुल, हाँसोको खेती गरेर बाली बनाऊ जल, हाँसोको खेती गरेर बाली बनाऊ जल। मारेर तिम्रा विचार तुच्छ पृथ्वी यो सजाऊ, मारेर तिम्रा विचार तुच्छ पृथ्वी यो सजाऊ। उज्यालो धरती कल्पना तिम्रो यथार्थ बनाऊ, उज्यालो धरती कल्पना तिम्रो यथार्थ बनाऊ, साथी यथार्थ बनाऊ। हस्त धन्यवाद। धन्यवाद स्वस्तिका बानिया मिठो कविताको लागि। अब यतिखेर कविता वाचनको लागि म यहाँ बोलाउन चाहन्छु सानुभाइ विश्वकर्मा, मकनपुरबाट हुनुहुन्छ सानुभाइ विश्वकर्मा। बकैया गाउँपालिकालाई कला र साहित्यबाटै मुलुकभरि पहिचान गराउनको उद्देश्यका साथ यो आयोजना गरिएको यो बकैया कला साहित्य महोत्सवमा मलाई पनि यहाँ बोलाएर आफ्ना केही रचनाहरू पस्किने अवसर दिनुभएकोमा म यो झरना साहित्यिक परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। म आफ्नो व्यक्तिगत तर्फबाट र सिस्नुपानी नेपालको तर्फबाट नै म यहाँहरूलाई मुरी धन्यवाद दिन चाहन्छु। म आफ्नो सृजना यहाँहरू बिच पस्कन चाहन्छु र यो मैले अलिकति यो मुलुकलाई समेटेर लेखेँ यो एमसिसीको बारेमा थोरै र केही टुक्रा टाक्रेहरू पनि छ, यहाँहरूले झर्को नमानी सुनिदिनको लागि पनि म अनुरोध गर्छु। एमसिसी
पास गरियो ठुलै बाजी मारियो एमसीसी पास गरियो ठुलै बाजी मारियो दाहाल नेपाल खनाललाई जालमा पारियो एमसीसी पास गरियो ठुलै बाजी मारियो एमसीसी पास गरियो ठुलै बाजी मारियो दाहाल नेपाल खनाललाई जालमा पारियो दाहाल नेपाल खनाललाई जालमा पारियो। काङ्ग्रेसका शीर्ष नेताहरूको यो झन्नै प्रथम विश्वयुद्ध जित्या जस्तो जुन दिन एमसीसी पारित भयो त्यसपछि उहाँहरूले चाहिँ दीपावली नै गर्नुभयो घरमा र त्यो प्रथम विश्वयुद्ध जित्या जस्तै गरी उहाँहरूले एउटा गर्जन गर्नुभयो। अब त्यो जालमा पर्ने पनि केही साँडेहरू छन्, उनका भनाइ चाहिँ टाउको समातेर भन्दैछन् अक्करैमा परियो समर्थन गरियो अक्करैमा परियो समर्थन गरियो जनताको नजरमा तल झरियो अक्करैमा परियो समर्थन गरियो जनताको नजरमा तल झरियो जनताको नजरमा तल झरियो। यता फेरि बानेश्वरको सडकमा नारा लाउने जनताहरूको पनि केही आवाजहरू छ यहाँ। हाही बानेश्वरको सडकमा कति नारा लाइयो बानेश्वरको सडकमा कति नारा लाइयो पुलिसका लाठी बुटा अश्रु ग्यास नि खाइयो इज्जत फाल्यौ पातैमा ए कम्युनिस्ट नेताहरू इज्जत फाल्यौ पातैमा के खायो मध्य रातैमा इज्जत फाल्यौ पातैमा के खायो मध्य रातैमा के खायो मध्य रातैमा इज्जत फाल्यौ पातैमा के खायो मध्य रातैमा हरे। यस्तो किसिमको एउटा देशमा विभिन्न एउटा सबै सामान्य भन्दा सामान्य जनताको मनमुटुमा एउटा पेचिलो बन्दै आइरहेको एमसीसी काण्डले देशलाई तताइरहेको बेलामा एकजना आफूलाई अत्यन्त राष्ट्रवादी भनेर रुचाउने त्यस्तो ठुलो नेतालाई कानमा बतास लागेन। त्यो नेता को होला यहाँहरूले पहिचान गर्नुहुन्छ? ठिकै छ, उहाँ हुनुहुन्थ्यो हाम्रै देशका हाम्रै जिल्लाको नेता सबैभन्दा ठुलो नेता कमल थापा। यदि कमल थापालाई यो उहाँ चाहिँ राष्ट्रवादी अत्यन्त राष्ट्रवादी तर पनि यो एमसीसीको राष्ट्रवादले चाहिँ उहाँलाई छुन सकेन। उहाँलाई एउटै कुराले मात्र छोयो 3-4 महिना भएको छ उहाँलाई एउटै चिन्ता छ। त्यो चिन्ता चाहिँ के हो भने नि कहाँबाट आएछ त्यो लिङ्गदेन भन्ने केटो कहाँबाट आएछ त्यो लिङ्गदेन भन्ने केटो त्यही मरोले कटाइदियो बुढेसकालमा नेटो आँधी खोलामा हो आँधी खोलामा आँधी खोलामा हो आँधी खोलामा के साह्रो पिर पार्यो मर्ने बेलामा के साह्रो पिर पार्यो मर्ने बेलामा कहिले मिल्थे काङ्ग्रेससँग कहिले बन्थे बाम कहिले मिल्थे काङ्ग्रेससँग कहिले बन्थे बाम ठुला ठुला मन्त्रालय पारेकै थिए ज्वाम आँधी खोलामा हो आँधी खोलामा आँधी खोलामा हो आँधी खोलामा के साह्रो पिर पार्यो मर्ने बेलामा के साह्रो पिर पार्यो मर्ने बेलामा वरिपरि गाडा हुन्थे मोटर झन्डावाला वरिपरि गाडा हुन्थे मोटर झन्डावाला 78 साल अशुभ रहेछ बिग्रियो चाला माला आँधी खोलामा हो आँधी खोलामा आँधी खोलामा हो आँधी खोलामा के साह्रो पिर पर्यो मर्ने बेलामा
के साह्रो पिर पर्यो मर्ने बेलामा। यहाँहरूको ध्यान फेरि म एमसिसीतिरै केन्द्रित गराउन चाहन्छु थोरै। हुक्का चिलिम समेरो नली हरायो, हुक्का चिलिम समेरो नली हरायो, एमसिसीले नेताहरूलाई लट्ठै गरायो, एमसिसीले नेताहरूलाई लट्ठै गरायो। हुक्का चिलिम समेरो नली हरायो, हुक्का चिलिम समेरो नली हरायो, एमसिसीले नेताहरूलाई लट्ठै गरायो, लट्ठै गरायो लाउन लट्ठै गरायो, लट्ठै गरायो लाउन लट्ठै गरायो, एमसिसीले नेताहरूलाई लट्ठै गरायो। किसानको बाँझो खेतमा, किसानको बाँझो खेतमा डलर फल्ने भो, किसानको बाँझो खेतमा डलर फल्ने भो, बालुवाटारमा वासिङटनको शासन चल्ने भो, शासन चल्ने भो लाउन शासन चल्ने भो, बालुवाटारमा वासिङटनको शासन चल्ने भो। हुक्का चिलिम समेरो नली हरायो, एमसिसीले नेताहरूलाई बौला गरायो, बौला गरायो लाउन बौला गरायो, एमसिसीले नेताहरूलाई बौला गरायो। हस्, धन्यवाद। धन्यवाद। कवि हुनुहुन्छ सर्लाहीबाट हुनुहुन्छ उहाँ सुमन घिमिरे, यतिखेर कविता वाचनको लागि आउँदै हुनुहुन्छ। सुमन यहाँ उपस्थित हुनुभएका तम सुरु गर्न गइरहेको छु। मेरो कविताको शीर्षक रहेको छ कति दिउँ राष्ट्रियताको परिचय प्रिय काठमाडौँ। कति दिउँ राष्ट्रियताको परिचय प्रिय काठमाडौँ कविताको शीर्षक हो। प्रिय काठमाडौँ मैले राख्दैमा मेरा गुनासाहरू, प्रिय काठमाडौँ मैले राख्दैमा मेरा गुनासाहरू, वर्षौँका पीडाहरू पोख्दैमा तिम्रा सामु, मलाई मेरो भाषामा बोल्न देऊ, मलाई मेरो भाषामा बोल्न देऊ, मलाई मेरो गीतमा नाच्न देऊ। तिमीलाई रोदी मन परे जस्तै मलाई झिझिया र सामा चकेवा मन पर्छ, तिमीलाई रोदी मन परे जस्तै मलाई झिझिया र सामा चकेवा मन पर्छ। तिमी देउसी र भैलोमा रम्दा म जोगिरा सररमा हाँस्न पाऊँ तिमी जस्तै भन्दैमा तिमी किन मेरो छालामा विदेशी अनुहार देख्छौ। प्रिय काठमाडौँ तिमी किन मेरो छालामा विदेशी अनुहार देख्छौ। कालो छाला हुँदैमा म कसरी विदेशी हुन सक्छु र मसँग पनि नागरिकता छ, मसँग पनि नागरिकता छ। मेची मिचिँदा काली खोसिँदा सुस्ता छटपटाउँदा मेरो मन पनि पीडाले छटपटाउँछ। ममा पनि देशभक्तिको ज्वार भाटा उर्लेर आउँछ। तर प्रिय काठमाडौँ मेरो देशभक्तिमा किन शङ्का बारम्बार। तर प्रिय काठमाडौँ मेरो देशभक्तिमा किन शङ्का बारम्बार। कति दिउँ म देशभक्तिको परिचय। हो म धोती लगाउँछु, हो म धोती लगाउँछु, हो म गम्छामा मेरो राष्ट्रियताको सुगन्ध पाउँछु। मैले लगाउने कुर्ताले राष्ट्रको अर्धसैनिकको काम गरेको किन देख्दैनौ। हो म धोती लगाउँछु, हो म गम्छामा मेरो राष्ट्रियताको सुगन्ध पाउँछु। मैले लगाउने कुर्ताले राष्ट्रको अर्धसैनिकको काम गरेको किन देख्दैनौ। अमुक देशसँग मेरो पहिरन मिल्यो भन्दैमा, अमुक देशसँग मेरो पहिरन मिल्यो भन्दैमा मेरो राष्ट्रप्रतिको प्रेममा किन शङ्का बारम्बार। प्रिय काठमाडौँ मैले कति पटक मेरो राष्ट्रियताको परिचय दिनुपर्ने, मैले कहाँ म नेपाली हुँ भन्नुपर्ने हो।
मेरा सक्ला पुस्ताले सिमानामा ढाल बनेर लडिरहँदा पनि मेरो राष्ट्रिय भावनामा शङ्का गर्यो। प्रिय काठमाडौँ, म बोल्छु मैथिली, भोजपुरी, बज्जिका, थारू, अवधी र हिन्दी पनि। म बोल्छु मैथिली, भोजपुरी, बज्जिका, थारू, अवधी र हिन्दी पनि। भ्रम नपरोस् प्रिय काठमाडौँ, इतिहासका पानालाई फर्केर हेर, भाषा कसैको पेवा हुँदैन। मेरो संस्कृतिले मेरो देश बेचेको पनि होइन, मेरो भाषाले सिमाना मिचेको छैन, मेरो पोसाकले असमान सन्धि पनि गरेको होइन। तर पनि मेरो राष्ट्रियताप्रति, मेरो देश नेपाल प्रतिको मेरो ममत्व प्रति किन शङ्का गरिरहन्छौ बारम्बार? आऊ हेर मसँग छ नागरिकता, आऊ हेर मसँग छन् मेरा नेपालका राष्ट्रभाषाहरू। सीमाका जङ्गे पिलर समातेर बस्ने, रात दिन सीमामा लड्ने देवनारायणहरू पनि छन्। अब ठन्डा मस्तिष्कले सोच, म पनि नेपाली हुँ, नेपाल दुख्दा म पनि दुख्छु। भन प्रिय काठमाडौँ, म कति दिउँ राष्ट्रियताको परिचय? धन्यवाद। धन्यवाद सुमन घिमिरे सरलाई। हामी कविता वाचनको सेसनको अन्तिम चरणमा छौँ। अघि नै उद्घोष गरेको थिएँ, हिजो मात्र विमोचित गजल सङ्ग्रह फर्कियो किनारबाट विश्वनाथ सञ्जेलद्वारा लिखित गजल सङ्ग्रह हामी सबैजनाले पढ्नुपर्ने गजल सङ्ग्रह हो। पढ्दा राम्रो हुन्छ, आनन्द आउँछ। अब म यतिखेर प्रशंसा पत्र प्रदान गर्ने कार्यक्रमलाई जोडिरहेको छु। ज्यूलाई हार्दिक अनुरोध गर्दछु। कवि सानभाइ त्यसै गरी प्रशंसा पत्र ग्रहण गरिदिनु हुन यस कार्यक्रममा, यो कविता वाचन कार्यक्रममा भएका, कार्यक्रम अवधिभर भएका कमी कमजोरीहरूलाई चाहिँ कमी कमजोरीप्रति चाहिँ क्षमा याचना गर्दै कार्यक्रमको बारेमा र केही आफ्नो रचनाहरू सुनाइदिनु हुन म यस कार्यक्रमलाई अभिभावकत्व गरिरहनुभएका सुरेन्द्र अस्थफलज्यूलाई अनुरोध गर्दै, कविता सेसन पनि उहाँ टुङ्ग्याउनको लागि अनुरोध गर्दै र यसपछि विश्वनाथ सञ्जेलज्यूलाई यस माइक्रोफोनमा जोडिन अनुरोध गर्दै म पनि बिदा हुन्छु। हस्, धन्यवाद। हजुर, धन्यवाद। बकैया कला साहित्य महोत्सव 2078 यस भव्य र सभ्य कार्यक्रमको आयोजना गर्ने झरना साहित्य परिवारप्रति हार्दिक नमन छ र 2057 सालमा झरना साहित्य परिवारको आँगनमा पहिलोपटक टेकेको थिएँ र आज लगभग 21 वर्षपछि झरना साहित्य परिवारको यो सक्रियता आफैमा एउटा अनुकरणीय छ। कोठामा बसेर हामी कविता भन्ने अनि कोठामा केही साहित्यकारहरूले सुन्ने यो साहित्यिक परम्परालाई झरना साहित्य परिवारले तोडेको छ। कवितालाई जनतासँग जोडेको छ, कवितालाई जनजीवनसँग जोड्ने जुन काम गरेको छ झरना साहित्य परिवारको यो कार्यक्रम अत्यन्त सराहनीय लागेको छ। कविताका प्रवृत्तिहरूमाथि र स्थानीय जनजीवनका विभिन्न पक्षहरूमाथि, स्थानीय सरकारमाथि जुन किसिमको बहस पनि झरना साहित्य परिवारले चलायो त्यो निकै नै अविस्मरणीय रहेको छ र हामीले पनि यहाँबाट झरना साहित्य परिवारको यो भव्य र यो सभ्य कार्यक्रमको प्रशंसा हामीले आफ्ना जिल्लाहरूमा गएर गर्नेछौँ र विशेष गरी
चितवन साहित्य परिषद, नेपाली लेखक सङ्घ चितवनको लागि यहाँ बोलाएर जुन किसिमको यहाँहरूले आतिथ्य दिनुभएको छ, अभिभावकत्व दिनुभएको छ, यसको लागि सम्पूर्ण चितवनवासीको तर्फबाट चितवन साहित्य परिषद र नेपाली लेखक सङ्घ चितवनको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र आज धेरै कविहरूको नाम आयो। जम्मा 18 जना कविहरूले कविता वाचन गर्नुभयो। एकजना कविले भजन वाचन गर्नुभएको छ, भजन सुनाउनु भएको छ। त्यस्तै गरी 2 जना कविहरूको छन्द कविताहरू पनि हामीले सुन्यौँ। 2वटा झ्याउरे कविता सुन्यौँ, 2वटा व्यङ्ग्य कविता पनि हामीले सुन्यौँ र 12वटा गद्य शैलीमा लेखिएका कविताहरू सुन्यौँ र जम्मा 18वटा कविता म बाहेक जम्मा 18वटा कविताहरू, 1.5 दर्जन कविताहरू हामीले निकै ध्यानमा सुन्यौँ। कविता ध्यानमा लेख्ने र ध्यानमै सुन्ने विषय हो र यहाँ भर्खरका स्कुलका भाइ बहिनीहरूदेखि लिएर बुवा आमा पनि आउनुभएको छ, हजुरबा हजुरआमा पनि आउनुभएको छ र यो उहाँहरूले कवितालाई दिएको सम्मान हो र हामी निकै कविहरू पनि यस बारेमा गर्व गर्नुपर्छ कि साना भाइहरूदेखि लिएर हाम्रा हजुरबा हजुरआमाले पनि हाम्रो कविता सुन्नु भएको छ र उहाँले हाँसी हाँसी ताली पनि बजाउनु भएको छ। यो कविताप्रति, कविता हरायो भन्नेहरूको लागि, कविता बिग्दैन भन्नेहरूको लागि, कविता हाँसी मजाको भन्नेहरूको लागि ठुलो चुनौती पनि हो। त्यसकारण झरना साहित्य परिवारको यो कार्यक्रमलाई म सलाम गर्न चाहन्छु र प्राय कविताहरूमा देशका कुरा, राष्ट्रियताका कुरा आएका थिए, कतै कतै व्यङ्ग्यचेत पनि आएको थियो, कतै प्रकृति पनि आएको थियो, कतै अलिकति कविता अलि माथि उठेर नाराबाजीसम्म पनि कविता पुगेका थिए। अहिलेको समस्या भनेको पद्य कवितालाई सिलोक हुनबाट जोगाउनु छ, पद्य कवितालाई सिलोक हुनबाट जोगाउनु छ, गद्य कवितालाई निबन्ध हुनबाट जोगाउनु छ। यदि गद्य कवितालाई निबन्ध हुनबाट जोगायो भने, पद्य कवितालाई सिलोक हुनबाट जोगायो भने वास्तविक कविता बन्नेछ भन्ने मेरो विचार छ र यो कविता सेसनको अभिभावकत्व ग्रहण गर्ने अवसर दिनुभएकोमा हार्दिक आभार प्रकट गर्दै हामी सबैलाई हतार भएको छ। यही हतारको बिचमा चितवनबाट आइसकेपछि एउटा कविता सुनाउने रहर लागेको छ। यस कविताको शीर्षक छ दागबत्ती र धेरै आफन्तहरूले, धेरैले बा आमा गुमाइसक्नु भएको छ। धेरै बा आमा गुमाउनेहरूको लागि यो कविता समर्पणी आमालाई आफैले कविताको नाम छ दागबत्ती। मृत्यु शय्यामा शिर निद्रामा सुतिरहेकी आमालाई उनैले तेल घसी घसी बनाइदिएका यी 2 अभिशप्त हातहरूले म कसरी दागबत्ती दिउँ। मृत्यु शय्यामा चिर निद्रामा सुतिरहेकी आमालाई उनैले तेल घसी घसी बनाइदिएका यी 2 अभिशप्त हातहरूले म कसरी दागबत्ती दिउँ। सुसाइरहेछ गण्डकीको पानी, भरभराइरहेछ दागबत्तीमा आगो। सुसाइरहेछ गण्डकीको पानी, भरभराइरहेछ दागबत्तीको आगो। कापिरहेछु थुर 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 थुर, आँखामा पीडाको लहर बोकी थरथराइरहेछन् मेरा 2 ओठहरू। धरती भासिए झैँ भासिरहेछन् मेरा बलिष्ठ 2 पाउहरू। म एकोहोरो हेरिरहेछु चितामा आमाको शरीर, म एकोहोरो हेरिरहेछु चितामा आमाको शरीर र हातमा भरभराइरहेछ विनाशको आगो। वेदका ऋचाहरू किन यति कणकटु लागिरहेछन्, वेदका ऋचाहरू किन यति कणकटु लागिरहेछन्। मन्त्रको मन्त्रणा किन यति जर्जर जर्जर लागिरहेछ। म निर्निमेष हेरिरहेछु आकाश र आकाशको निलीमा, म निर्निमेष हेरिरहेछु आकाश र आकाशको निलीमा। तिमीले सुनाएकी कथाको परी जस्तै, तिमीले सुनाएकी कथाकी परी जस्तै तिमी पक्कै अब तिनै ताराहरू बिचकी कुनै तारा बन्नेछौ। म घरिघरि आकाशको अनन्तता जाँचिरहेछु, म घरिघरि आकाशको अनन्तता जाँचिरहेछु। म घरिघरि मातृवात्सल्यको विरता नापिरहेछु। उभिरहेछु तमासे भएर नारायणी किनारमा, उभिरहेछु तमासे भएर नारायणी किनारमा। हेरिरहेछन् आफन्तहरू मेरो बेहोसी, हेरिरहेछन् आफन्तहरू मेरो बेहोसी। पण्डितजी पटक पटक भनिरहेछन्, पण्डितजी पटक पटक भनिरहेछन् बाबु झोस चितामा आगो, सन्तान हुनुको कर्तव्य पुरा गर। मृत्यु शय्यामा चिर निद्रामा सुतिरहेकी आमालाई उनैले तेल घसी घसी बनाइदिएका यी 2 अभिशप्त हातहरूले म कसरी दागबत्ती दिउँ। धन्यवाद। र अन्त्यमा
यहाँ बोलाएको छ। उहाँहरूप्रति हार्दिक नमन गर्दै यो कविता सेसनमा कविता वाचन हुने सबै कविहरूप्रति हार्दिक नमन गर्दै आजको यो कविता सेसन यही समाप्त भएको जानकारी गराउँछु। जय झरना साहित्य परिवार। धन्यवाद। यस बीचमा यो कविताको सेसनको अभिभावकत्व गर्नुभएका आदरणीय कवि चितवन साहित्य परिषदका अध्यक्ष अग्रज कवि हुनुहुन्छ सुरेन्द्र अस्तफलज्यूलाई आभार पत्र ग्रहण गर्ने प्रदान गर्ने कार्यक्रम छ। यो प्रदान गरिदिनु हुन झरना साहित्यिक परिवार मकवानपुरका संस्थापक अध्यक्ष आदरणीय रमेश मोहन अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। ताली बजाइदिनु होला। खाँदै खाँदै ताली बजाइदिनु होला। हार्दिक धन्यवाद दुवैजनालाई। यस पछाडि हामीसँग सञ्जल सर, आज यो कवितातर्फ जान्छु। मेरो शीर्षक छ अपन ई तराई। बजिकामै छ। लंदन अमेरिका से अच्छा अपन ई तराई, बैसाख जेठ में बिया गिरावे, आषाढ़ में होए रोपाई, खेत खेत में कादो पानी रहे, रोपनी करे गीत गाई, बरखा न भेला पर चारू ओर दमकल बोरिंग से देवे पटाई, सूखल सूखल धान के दरवा पानी से देवे पटाई, फूटे के बेरिया सारा किसान खदबो देवे पटाई, फूट जाई सबके धनवा 5-10 दिन में हो भाई, पाक जाई सबके धनवा काट बांध के घरे ले आई, खुशी राजी घर परिवार अपन, खुशी राजी घर परिवार अपन, वही में आनंद पाई, पत्थर के सब फोड़ के यहाँ सोना देवे उगाई, धरती माता के बेटा है, धरती माता के बेटा है अपन किसान भाई, लंदन अमेरिका से अच्छा अपन ई तराई। धन्यवाद, नमस्कार।